नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई तपाईँको आफ्नै युट्युब च्यानल दि राइज नेपालमा। साथीहरू, तपाईँलाई म आज चीनको यस्तो 8 कुराको बारेमा जानकारी दिन गइरहेको छु जो सायदै तपाईँहरूलाई थाहा छ होला। हजुर, चीन जो आफ्नो देशको आर्थिक विकासको लागि आफ्नो देशमा भएको धेरै सामानहरूको विदेशमा निर्यात त गर्छ भने आयातमा धेरै चिजहरूमा रोक लगाइसकेको छ र आज यस्ता 8 सफ्टवेयरको बारेमा बताउन गइरहेको छु म जो विश्वभर छन् तर सिर्फ चीनमा मात्रै छैनन्। नम्बर 8 रहेको छ एमाजन। हजुर, एमाजन पक्कै पनि हजुरहरूले सुन्नु भएको होला नाम, जो विश्वभर आफ्नो सामानहरू आयात र निर्यात गर्ने गर्छ, आदान प्रदान गर्ने गर्छ। उहाँ चाइनिजहरूले आफ्नो देशको विकासको बढोत्तरीको लागि एमाजनलाई छिर्न नदिएर आफ्नै देशमा Alibaba.com नामक सफ्टवेयर मात्रै इस्तेमाल गर्ने गरेका छन्। नम्बर 7 रहेको छ क्रोम। हजुर, गुगलको ब्राउजर क्रोम जो पुरा दुनियाँमा इस्तेमाल गर्ने गरिन्छ, त्यही चीनले आफ्नो देशमा बनेको सफ्टवेयर UC ब्राउजरलाई मात्रै इस्तेमाल गर्ने गर्छ। नम्बर 6 रहेको छ जिमेल। हजुर, जिमेल जो पुरा दुनियाँमा जिमेल इस्तेमाल हुने गर्छ, त्यही चीनहरूले आफ्नो देशमा QQ नामक सफ्टवेयर बनाएर चलाउने गरेका छन्, जिमेललाई छिर्ने मौका दिएका छैनन्। नम्बर 5 रहेको छ ट्विटर। हजुर, ट्विटर जहाँ पुरा दुनियाँमा ट्विटर चलाउने गरिन्छ, तपाईँ हामीहरू पनि आइडी छ होला, कति साथीहरूको छ होला, कति साथीहरूको छैन होला, त्यही चाइनाले आफ्नो देशमा ट्विटरलाई छिर्ने अवसर दिएको छैन, वाइबो नामक सफ्टवेयर चलाउने गरेको छ। नम्बर 4 रहेको छ व्हाट्सएप। हजुर, तपाईँ हामी सबैले चलाउने व्हाट्सएप, जहाँ हामी सबैले व्हाट्सएपमा आफ्नो आइडी बनाएर आफ्नो साथीहरूसँग कनेक्ट गर्ने गर्छौँ भने त्यही चाइनिजहरूले आफ्नो देशमा आफ्नै देशमा बनेको विच्याटलाई मात्रै चलाउने गर्दछन्। नम्बर 3 रहेको छ फेसबुक। हजुर, फेसबुक जो पुरा दुनियाँले चलाउने गर्छ, तपाईँ हाम्रो पनि कमसे कम 4-5 आइडी त बनिसक्यो होला नि फेसबुकमा भने, त्यही चाइनिजहरूले आफ्नै देशको बनेको रेन मात्रै इस्तेमाल गर्ने गर्छन्। आफ्नो देशको विकासको बढोत्तरीको लागि उनीहरूले फेसबुकलाई पनि छिर दिएका छैनन्। र नम्बर दुईमा रहेको छ युट्युब। हजुर, विश्वकै दोस्रो सबैभन्दा ठुलो सर्च इन्जन युट्युबलाई चाइनिजहरूले छिर्न नदिएर उनीहरूले आफ्नै देशमा अर्कै सफ्टवेयर युकु नामक सफ्टवेयर मात्रै चलाउने गरेका छन्। र नम्बर 1 रहेको छ आजको समयको भगवान भनेर चिनिने गुगल। पक्कै पनि हामी सबैले गुगलमा केही न केही सर्च गर्ने गरेका छौँ, हरेक चिजको जानकारीहरू हामीले गुगलबाट लिने गरेका छौँ, त्यही गुगललाई चाइनिजहरूले आफ्नो देशमा छिर्न नदिएर बाइदु नामक सफ्टवेयर चलाउने गर्छन्। हजुर साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई यो जानकारी? पक्कै पनि कमेन्ट गरेर जानकारी दिनुहोला र यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला र यस्तै जानकारीका लागि फेरि पनि धीराज नेपाल युट्युब च्यानलमा आउँदै गर्नुहोला भन्न चाहन्छु र यति लामो समय दिएर यो भिडियोलाई हेरिदिनु भएकोमा हजुर सम्पूर्णलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु।